यता हुम्ला जिल्लामा भने निर्वाचन यति बेला केही रोचक हुने पनि देखिएको छ। कर्णाली प्रदेश सरकारमा सामाजिक विकास मन्त्री भएका दलरावल र वन मन्त्री भएका छिरिङ डम्दोल लामा कार्तिन बीच निकै प्रतिस्पर्धा हुने पनि देखिएको छ भने यता प्रदेशकोमा गठबन्धन सहित स्वतन्त्र दल र समाजवादीले पनि एमालेसँग प्रतिस्पर्धा गर्दैछ। यो अवस्थामा एमालेका उम्मेद्वारहरू जितको निश्चित भएको भन्दै दावाका साथ बोल्दै हिँडिरहेको अवस्था छ। यो अवस्थामा एमालेको जित कसरी हुन सक्छ, जितका आधारहरू के हुन् र सो अवस्था सो विषयमा कुराकानी गर्नको लागि नेकपा एमालेका केन्द्रीय सदस्य कर्णाली प्रदेश सरकारका पूर्व सामाजिक विकास मन्त्री दल रावलसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम समय संवादमा। अब चुनाव आउन केही दिन मात्र बाँकी छ, तपाईँ यसपालि पनि चुनावी मैदानमा हुनुहुन्छ, चुनाव जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? एकदम 100% विश्वस्त छु, किनभने हामीसँग हुम्ली जनताको अपार माया छ, नेपाली जनताको अपार माया छ। म जुन गाउँ बस्तीमा पुगेका छु साह्रै राम्रो माया हामीले पाएका छौँ, एमालेको मात्र होइन नेपाली काङ्ग्रेस आबद्ध सम्बद्ध आदरणीय दाजुभाइ दिदीबहिनीहरूको पनि हामीप्रति त्यत्तिकै माया छ। नेकपा माओवादी केन्द्र आबद्ध दाजुभाइ दिदीबहिनीहरूको पनि त्यत्तिकै माया र श्रद्धा पाएका छौँ, समाजवादीका साथीहरूको पनि त्यत्तिकै माया र श्रद्धा पाएका छौँ र स्वतन्त्र नागरिकहरूको पनि हामीलाई माया छ, श्रद्धा छ। सीमित व्यक्तिका कारण सीमित नेताहरूलाई जिताउनुको निम्ति चाहिँ गठबन्धन भएको हो, जनताको गठबन्धन छैन। हाम्रो मतदान तपाईँहरूलाई हुन्छ सत्यको पक्षमा, न्यायको पक्षमा, विकासका पक्षमा, राष्ट्र र राष्ट्रियताको पक्षमा लडेको जुझारू पार्टी एमाले र चाहिँ तपाईँहरू नेता दल रावल दल फडेरालका साथीहरू चाहिँ भएको हुनाले पनि हाम्रो मतदान तपाईँहरूलाई हुन्छ भन्ने चाहिँ हुम्ली जनताले जुन हामीलाई विश्वास र आशा दिनुभएको छ, यस कारण पनि हामी चाहिँ चुनाव जित्छौँ, चुनाव जितिन्छ भन्नेमा हामी निश्चित। त्यति बेला जहाँ कि तपाईँ एमाले र माओवादीको गठबन्धन मार्फत विजय हुनुभएको थियो, यति बेला एमाले एक्लै चुनावी मैदानमा, यो अवस्थामा जित कसरी हुन सक्छ? एमाले एक्लैले जित्छ किनभने हामीसँग मैले भने जनता हाम्रो पक्षमा छ। एमाले पार्टी एक्लै होला तर म मतदाता दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, मैले विश्वास गरेको छु हुम्ली जनताहरूको मतदान हाम्रा पक्षमा हुन्छ। एमाले एक्लै यस अर्थमा छ जस राष्ट्रियताका पक्षमा, यो राष्ट्रका राष्ट्रिय अखण्डताका पक्षमा, समृद्धि र विकासका पक्षमा एमाले जुन खालको कदम लियो, कमल केपी ओलीको नेतृत्वको सरकारले जुन खालको कदम लियो, यो देशी विदेशीहरूका आँखाहरू खोले, त्यो भएको नाताले आज एमालेलाई चाहिँ सडकमा पुर्याउने, एमालेलाई एक्लै बनाउने जुन रणनीति अपनाइयो, तर त्यो सीमित व्यक्तिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूको मात्र हो, तर नेपाली जनताहरूको र हुम्ली जनताहरूको अपार माया हामीसँग छ। मतदान जनताले गर्ने हो, पार्टी नेताले गर्ने होइन, त्यो भएको नाताले आम अन्य राजनीतिक दलसँग आस्थावान साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, मतदाता आमा बुवाहरू सबैको चाहिँ हामीप्रतिको शुभेच्छा छ। 4 गते पर्खिराख्नु भएको छ, 4 गतेमा सूर्य चिन्हमा मतदान गर्छौँ, विशेष गरी दल रावललाई हामी मतदान गरेर हामी विजयी गराउँछौँ भन्ने खालको उहाँहरूको प्रतिबद्धता मैले प्राप्त गरेको छु, उहाँहरूको मनको आशीर्वाद मैले प्राप्त गरिसकेको छु। 4 गते मतदानबाट आशीर्वाद प्राप्त हुन्छ र हामी विजय हासिल गर्छौँ भन्ने चाहिँ मलाई त्यो लागेको छ। तर तपाईँ भन्नुहुन्छ कि जनताले मतदान गर्छन्, तर हुम्लामा र दुर्गम क्षेत्रमा तपाईँले विचार गर्नु भएको छ नेताले मतदान गर्छन्, अनि तपाईँको पक्षमा कसरी मतदान? त्यस्तो गर्न पाइँदैन, त्यो लोकतन्त्र विरोधी कुरा हो। वाम लोकतान्त्रिक गठबन्धन भन्ने अनि त्यस्ता जनता विरोधी जनविरोधी क्रियाकलाप गर्ने, जनताको मतदानबाट मतदान गर्ने अधिकारलाई वञ्चित गरियो भने कदापि चाहिँ एमालेको लागि सही हुँदैन, त्यो हामी सहँदैनौँ। अन्यथा जनताले आफ्नो मत सुनिश्चित ढङ्गले मतदान गर्नेछन्, भयभरित ढङ्गले मतदान गर्नेछन्, त्यो चाहिँ हाम्रा पक्षमा मतदान हुनेछ। तपाईँले धेरै पटक चुनाव गरिसक्नुभयो, एकैजनाले 70, 80 मत, 40 मत हाल्ने भनेपछि त्यो त जनताले मतदान गरेको मान्दैन नि त। कदापि त्यो मान्ने हुँदैन, एमालेका पक्षमा एमाले त्यस्तो कुराहरूलाई मान्दैन। एमाले लोकतान्त्रिक पार्टी हो, एमाले लोकतन्त्रको संस्थागत विकास गर्न चाहन्छ, विधिको शासन चाहन्छ, नेपालको संविधानलाई अक्षरसम्म मानेको पार्टी हो, मान्ने अगाडि बढ्छ। यसर्थ निर्वाचन हाम्रो जनताको आफ्नो मत हो, मतदान भनेको जनताले आफ्नो चाहेको व्यक्तिलाई चाहेको पार्टीले मतदान गर्छन्, त्यो भएको नाताले यसरी अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। हुम्ली जनताले आफै पनि प्रतिकारमा उत्रेर स्वतन्त्र मतदान गर्छन् भन्ने मेरो विश्वास छ। तपाईँमा यति धेरै आत्मबल छ, मनोबल छ जित्नेमा, कहिले पनि हारिने हो कि भन्ने शब्द नै छैन भने साँच्चीकै जित्ने देख्नु भएको छ र तपाईँ? छैन, साँच्चीकै जित्छु। म चाहिँ यहाँ श्रीनगरमा छु अहिले, श्रीनगरको यहाँ मदनालाई म साथी राखेर भन्न चाहन्छु, कालिकालाई साथी राखेर भन्न चाहन्छु, यहाँका जनताहरूले मेरा दाजुभाइ दिदीबहिनीलाई म साक्षी राखेर भन्न चाहन्छु, चुनाव हामी जित्छौँ, चुनाव म जित्छु, किनभने जनता हाम्रो पक्षमा छन्, गठबन्धन नेताहरूको पक्षमा छ, यति हो। जनता हाम्रो पक्षमा भएपछि आम जनताले मतदान हाम्रो पक्षमा छन्। म ढुक्कका साथ एरीबाट सञ्चालन गरेको अभियान चाहिँ आज चाहिँ श्रीनगर पुगेको,
नगरपालिका बाँकी छन्, मैले घुम्दैछु, जनताको आस्था र विश्वास हामीप्रति छ। म तिन चुनाव भने यो चुनाव जस्तो उत्साहजनक चुनाव, यो चुनाव जस्तो जनताको सपोर्टको चुनाव, यो चुनाव जस्तो अन्य विपक्षी दलहरूले पनि मलाई चाहिँ एकदम इन्करेज गरेको, माया गरेको मैले पाएको छु। त्यो भएको नाताले पनि चुनाव चाहिँ ढुक्कको साथ म भन्छु, यहाँ एकदम लोकप्रिय सञ्चार माध्यम रेडियो श्रीनगर मार्फत म चाहिँ आम मतदातालाई पनि अनुरोध गर्न चाहन्छु, मलाई जिताउनुहुन्छ म जित्छु, त्यो चाहिँ म एकदम तपाईँहरूको सञ्चार माध्यम मार्फत म हाम्रा होम लेडी दाजुभाइ दिदीबहिनीलाई चाहिँ म आग्रह गर्न चाहेँ। तर यतिले मात्र नहोला, तपाईँका जित्ने आधार पनि होला नि, के के छन् जित्ने आधार? छन् जित्ने आधार, छन् जित्ने आधार। तपाईँले ठ्याक्कै राम्रो कुरा प्रश्न गर्नुभयो। एक नम्बरमा 74 सालमा मलाई अत्यधिक मैले निर्वाचित गराइसकेपछि मैले इमान्दारी तर निष्ठाका साथ मैले मेरो निर्वाचन क्षेत्र मात्रै होइन आम हुम्ले जनताहरूको विकास निर्माण सामाजिक सुरक्षा र विशेष महिलाहरूको चाहिँ उत्थान र प्रगति महिला अधिकार सुनिश्चित गर्नको निम्ति पूर्वाधारका विकासका निमित्त मैले काम गरेका छु। हुम्लाको कुनै एउटा गाउँ मात्रै हो त्यस्तो हो जुन गाउँमा तपाईँहरूले विकास नहालेको होस्, प्रत्येक गाउँ बस्तीमा चाहिँ मैले बाटा पुर्याउने प्रयत्न गरेको छु। ताजाकोटका आदरणीय दाजुभाइ दिदीबहिनीले भन्छन् हामी घर घरमा चाहिँ बाटो दलहराले पुर्याएको छ, गाउँ गाउँमै स्कुल दलहराले पुर्यायो, स्वास्थ्यमा त्यत्तिकै राम्रो प्रगति गर्यो, रोग लाग्दाखेरि सम्झेर हेलिकप्टर डक्टर ल्याएर आयो, होइन यो यो जस्तो नेतालाई मतदान नगरेर कमिसन खाने मान्छेले मतदान गर्छ हामी भनेर त्यही नेताले भनिरहेका छन्। भनेपछि यस्तो खालको जनताको लहर, यस्तो खालको जनताको हामीप्रतिको सान्त्वना छ। मैले यहाँलाई थाहा छ कर्णाली कोरिडोर रोडलाई छिटोभन्दा छिटो सम्पन्न गर्न हामीले प्रयत्न गऱ्यौँ। एक प्रदेश एक पालिका एक प्रदेश जोड्ने रोड जस्तै कवाडीबाट सुरु भएर नामखाको माथि चाहिँ खगालमा पुग्ने रोड सेलबाखे रोड सुरु गऱ्यौँ, त्यस्तै अरू सहायक रोडहरू थुप्रै रोडहरू हामीले सुरु गरेका छौँ। प्रत्येक बस्तीमा 125 भन्दा बढी स्कुल चाहिँ हुम्लामा हामीले गऱ्यौँ, होइन त्यसपछि अस्पताल हुम्लाको जिल्लाको अस्पताल 30 करोड रुपियाँ राखेर प्रकाश गरेको अस्पतालदेखि लिएर हुम्लाको खेल मैदानदेखि लिएर लामा सांस्कृतिक मञ्चदेखि लिएर विभिन्न सांस्कृतिक धरोहरको संरक्षण सम्वर्धनदेखि लिएर स्वास्थ्यमा कोरोनाको बेलामा म अहरात्र खडेर हुम्ली जनताहरूको कति माया र स्नेह मैले गरेँ, रात खटेर मैले 64 वटा गाडी चाहिँ त्यतिखेर कोरोनाको लकडाउनमा मैले अनुरोध गरेर मैले चाहिँ जिल्लाभित्र अलपत्र थिएँ, त्यतिखेर नागरिक अरू पार्टी कहाँ पुगेका थिए, अरू नेता कहाँ पुगेका थिए, त्यो भएको नाताले ती ती जनताले पनि भुलेका छैनन् दल रावलको जुन त्यो मेहनत मेहनतप्रति, होइन त्यतिखेर उहाँको रगत र पसिना जनताले भुलेका छैनन्। एकजना विकास गर्ने नेताका अगाडि अरू नेता गाउनुहुन्छ भनेर मलाई अत्यन्तै माया गर्नुभएको छ। एउटा चाहिँ आधार मैले गरेको काम थियो भने हक नेकपा एमाले पार्टी यस्तो पार्टी हो जसले राष्ट्रियताको पक्षमा जसले चाहिँ देशको समृद्धिका पक्षमा ठुल्ठुला आयोजनाहरू सम्पन्न गर्नेदेखि लिएर तपाईँको निचिएका सीमाहरूलाई चाहिँ मुक्त गर्नेदेखि लिएर जुन कालापानी लिम्पिया झोडा जस्ता हाम्रा गुमेका भूमिलाई फेरि नेपालमा नेपालको नक्सामा चाहिँ राख्ने कामदेखि लिएर अन्तर्राष्ट्रिय शक्ति सामु चाहिँ नझुकेर प्रष्ट रूपमा चाहिँ आफ्नो विचार अडान चाहिँ राखेको यो राष्ट्रवादी पार्टी केपी ओलीको नेतृत्वको पार्टीको कारणले पनि अर्को नेपाली जनताले चाहिँ हाम्रो पक्षमा मतदान गर्छन्। 1904 पछि केपी ओलीको नेतृत्वमा एकल सरकार बन्छ, जनताको विश्वास र आशा छ, हाम्रो विश्वास र आशा छ, त्यसै गरी हुने जनता पनि विगतको जस्तो छैन। आज तमाम भाइ बहिनीहरू कलेज पढेर आउनुभएको छ, प्रशिक्षित हुनुहुन्छ, उहाँहरूले आफ्नो कुराहरू आफै बुझ्नु सक्नुहुन्छ, बुझ्नुहुन्छ को व्यक्ति कस्तो हो, कसले विगतमा के गर्यो, विगतको ट्र्याक रेकर्ड कस्तो हो, अहिले कस्तो विकास गरे हो, भोलि यो मान्छे चाहिँ नेपालको संसदमा पठायौँ भने हुम्ले जनताहरूको आवाज, यो राष्ट्रको अखण्डता सार्वभौम सत्ता समृद्धिका पक्षमा चाहिँ यो व्यक्तिले यसरी आवाज उठाउन सक्छ भन्ने विश्वास, आत्मबल आत्मविश्वास चाहिँ हुम्ले जनतालाई बढाए हुनाले पनि यी विभिन्न आधारका कारणले पनि हामी निर्वाचन जित्छौँ। हुम्ले जनताले हामीलाई माया गरिसकेका छन्, हुम्ले जनताको मन मुटुमा बसिसकेका छौँ। 4 गते त्यही कुरा चाहिँ मतदान मार्फत आफ्नो मत मार्फत चाहिँ व्यक्त गर्नुहुनेछ, हामी चुनाव अत्यधिक मतले जित्छौँ। तर तपाईँ हामी सहरी क्षेत्रमा छैनौँ कि ग्रामीण क्षेत्रमा छौँ, सहरी क्षेत्र जस्तो आफैमा मतदान गर्ने कामको आधारमा गर्ने, अर्को तपाईँको बोलीको भाषणको आधारमा गर्ने यहाँ नागरिक छैनन्, त्यो भएको कारणले हिजो गरेका कामकै आधारमा मत पाइएला त कतिको विश्वस्त हुनुहुन्छ? पाइन्छ पाइन्छ, मैले ताजाकोट घुमेर आएँ, ताजाकोटका माओवादी केन्द्रका भन्ने आस्थावान नेता कार्यकर्ता साथीहरूको पनि म प्रतिको अत्यन्त न्यानो माया पाएँ मैले। यति विकास प्रेमी नेतालाई हामीले हरायौँ भने पाप लाग्छ, हामी जिताउँछौँ भन्नुभएको छ उहाँले, अनि त्यो 4 गते उहाँले मत व्यक्त गर्नुहुन्छ। यसै गरी अन्य पालिकामा पनि जाँदाखेरि अन्य नेपाली काङ्ग्रेसको साथीहरू पनि, अझ विशेष माओवादीकै साथीहरू, दल रावल र कात्यानजी बिचको चाहिँ तुलना हुँदैन, कात्यानले पनि विगतमा क्रान्ति गरेकै मान्छे हुन्, उहाँहरूको पनि लगानी छ, तर नेपालको संसदमा पठाउनको निम्ति विगतको इतिहास हेर्ने भने पनि, वर्तमानको चाहिँ अवस्था हेर्ने भने पनि, भोलिको भविष्य हेर्ने भने पनि दल रावल निर्वाचित गराउनुपर्छ भन्ने माओवादी केन्द्रकै
सही असल दूतावास का साथी रूप में मैं प्राप्त करेगा छू मैं अगि भी भने दुर्गम क्षेत्र अब दुर्गम रहे हुमला पनि अब चाहिँ हुमले जनताको छोराछोरी अमेरिका युरोप काठमाडौँ लगायतका देशका सहर बजारमा गएर उच्च शिक्षा हासिल गरेर है आज सामाजिक सञ्जाल चलाएर सबै भुक्तभोगी भइसक्नु भएको छ। विगतको हुमला होइन, विगतको हुमले होइन, आज हुमले आफ्नो अधिकार आफै पहिचान गर्छन्, आफ्नो अधिकार आफै चिन्छन्, आफ्नो राइटलाई आफू सही सदुपयोग गर्छन्। त्यो भएको नाताले हुमले जनता र युवाहरूको आवाज हेर्नुहोस् त, आज जो गाउँमा चाहिँ उम्मेद्वार छन् ती गाउँका युवाहरू पनि अत्यन्त उत्साहित भएर चाहिँ बधाई दिइरहेछन्, अग्रिम शुभकामना दिएछन्। हाम्रो चाहिँ मत तपाईँलाई हुन्छ है, तपाईँ जति मान्छे चाहिँ आउनुपर्छ, तपाईँको जस्तो पार्टी चाहिँ राष्ट्रमा आवश्यक छ भनेर हामीले आत्मबल दिएको अवस्था छ। त्यो भएको नाताले पनि म ढुङ्गा साथ भन्छु, त्यो हुम्ली जनताहरूको अत्यधिक मतदान हाम्रो पक्षमा हुन्छ, हामी निर्वाचित हुन्छौँ। हिजो मन्त्री हुँदै गर्दाखेरिको कामको समीक्षा गर्दाखेरि एमाले पनि गरेको होला, अन्य पार्टीले पनि आत्मसमीक्षा गरेको होला, त्यति बेला जो तपाईँको अहिले प्रतिस्पर्धी हुनुहुन्छ माओवादी र नेपाली कङ्ग्रेसलाई निकै सहयोग गर्नुभएको भन्ने कुरा पनि थियो त्यति बेला ती, अहिले यति बेला ती उपभोक्ता समितिदेखि फरक विचारका दलहरू पनि भेट्नुभयो होला, उहाँहरूलाई भेट्नु बेला उहाँहरू प्रतिक्रिया चाहिँ के पाउनु, उहाँको विचार के पाउनु भयो? अहिले त एमाले मात्रै साथ लाग्ने रहेछ नि त। एकदम एकदम मलाई के लाग्छ भने राजनीति र विकास भन्ने कुरा एकअर्काका चाहिँ दुई रथका एउटा पाङ्रा हुन्, किनभने विकास राजनीति केका लागि विकासका लागि हो। म त्यही म किन राजनीतिमा लागे भन्दाखेरि हुम्ली जनताहरू हुम्लाको पछाडि परेको वर्ग क्षेत्रको प्रगति उन्नति र विकासका लागि केही गर्न सकिन्छ, केही कोसेडुङ्गा थप्न सकिन्छ भनेर नै म राजनीतिमा लागेको हुँ। त्यो नाताले मेरा दृष्टिकोणमा चाहिँ मैले काङ्ग्रेस भनेर छुट्याउनु छैन, छुट्याएको पनि होइन, माओवादी भनेर छुट्याउनु छैन, छुट्याएको पनि होइन, एमाले त एमाले नै भइहाल्यो। त्यो नाताले सबै जनता न्यायकर्मी जनतालाई एकै ठाउँमा राखेर मैले विकास गरेँ हो। पार्टीभित्र पनि अलिअलि मलाई आलोचना भयो, जम्मै माओवादीले विकास दिइस् भन्ने पनि कुरा आयो, नआएको पनि होइन। तर मैले भने माओवादीका आशा राख्ने जनताहरू पनि त हाम्रा जनता हुन्, हुम्ली जनता हुन्, नेपाली जनता हुन्, उहाँहरूप्रति मेरो अपमान छैन, सम्मान छ। केही नेताहरूले चाहिँ मैले तालकोटमै भने नि त्यत्रो बस्ती विकास गरियो, आज जनताले दलहरूले गर्यो भनेको छन्, तर केही सीमित नेताहरू होइन हामीले ल्यायौँ हामीले गर्यौँ भनेर एमालेलाई र काङ्ग्रेसलाई माओवादी बनाउने काम पनि त गरे नि, हामीले देखेकै बुझेकै हो नि। अर्गनाइजेसन हुँदैन हुँदैन भन्ने क्षमता छोटा छोटा काम पनि गरे, तर मबाट त्यो हुँदैन। मेरा लागि आज पनि म निर्वाचित हुँ वा नहुँ, म नेता हुँ, हुम्ली जनताको सेवामा अहरात्र खट्छु, जन्त लाग्छु, सेवा गर्छु। मेरा दृष्टिकोणमा, हाम्रो पार्टीको दृष्टिकोणमा एमाले भन्ने मात्रै होइन कि फेरि पनि काङ्ग्रेस भन्ने पनि यो देशका यो जिल्लाका पार्टी हुन्, नेता हुन्, साथी हुन्, जनता हुन्, माओवादी भन्ने पनि आदरणीय जनता साथीहरू हुन्। त्यो नाताले पनि हामी समदुरीको सम्बन्ध कायम गर्न चाहन्छौँ, सबैको साथमा विकास गर्न चाहन्छौँ। हाम्रो पूर्वाग्रह छैन, आग्रह छैन, अरू जस्तो हामी चाहिँ पूर्वाग्रह पाल्दैनौँ, आग्रह पाल्दैनौँ, होइन। त्यो नाताले सुरु गर्नु तर जित्ने बेला पार्टी चाहिन्छ, स्वाभाविक ढङ्गले पार्टी चाहिन्छ, पार्टी पहिले पार्टी चाहिन्छ, कालीबाजी पार्टी चाहिन्छ, किनभने बहुदलीय व्यवस्थामा पार्टी भने पार्टी हो नि। तर मत भनेको पार्टीको मात्र हुँदैन, मत भनेको सबैको चाहिन्छ फेरि। अनि त्यो भएको नाताले आज हामी एकै एमाले किन जित्दैछौँ भन्दाखेरि माओवादी केन्द्रका मान्छेहरू पनि हामीलाई भोटिङ गर्न लालायत छन् त, काङ्ग्रेसका साथीहरू पनि हामीलाई भोटिङ गर्न लालायत छन्। त्यो कारणले हामी चुनाव जित्दैछौँ भने पनि, किनभने विगतमा हामीले माओवादी भनेनौँ, काङ्ग्रेस भनेनौँ, एमाले भनेनौँ, सबैको साझा विकासको पेपरलाई अगाडि बढायौँ। त्यही भएको नाताले पनि आज हुम्ली जनताहरू हामी पनि अब आज काङ्ग्रेस भन्दैनौँ, माओवादी भन्दैनौँ, एमालेको दलहरूलाई मतदान गर्छौँ, एमालेका अरू नेताहरूलाई मतदान गर्छौँ भन्ने आएको छ नि। अहिले त्यही हाम्रो स्ट्रेन्थ हो, त्यही हाम्रो बलियो पक्ष हो। हामी अरू जस्तो प्रभाव गरे भएनौँ, आफ्नै भएनौँ, छुट्याएनौँ, त्यही भएर पनि आज हाम्रो पक्षमा मतदान हुन्छ, यो विश्वास हो। तर त्यति बेला मन्त्री हुँदै गर्दाखेरि दल राल बाहेक अरू हुँदैन भन्ने नेताहरू जो फरक विचारमा अहिले तपाईँसँग प्रतिस्पर्धा गर्दैछन् अथवा तपाईँको कुरा काट्दै हिँडिरहेछन्, उहाँहरूसँग भेट भयो होला, कुराकानी भयो होला, के उनीहरूले सहयोग गर्ने अपेक्षा पाउनु भएको छ तपाईँ? त्यस्तो छ, त्यो उहाँको मनले पोलिरहेछ, बाहिर नबनिनु हुने गठबन्धन छ, पार्टी छ, पार्टीको मान्छे चुनाव लड्या छ, बाहिर बाहिर भन्दै हिँड्नुपर्ने उहाँको बाध्यता, तर भित्र उहाँको मनले पनि पोलिया छ कि दल राहुलकै पक्षमा मतदान गर्नुपर्छ, यो मान्छे नै सही छ, यो व्यक्ति नै सही छ, हुम्लाको उन्नति प्रगति विकास र समृद्धिका लागि यो मान्छेलाई मतदान नगरी नहुनेछ भन्ने मनमा छ, तर मुखमा चाहिँ उहाँले एउटा भाषा बोलेर हिँड्नु भएको छ। मलाई लाग्छ सबैको म भन्दैन, धेरै उहाँहरू गठबन्धनका पक्षमा चाहिँ लाइन लागेर हिँडेका साथीहरूको पनि मलाई मतदान गर्ने उहाँहरूको इच्छा छ, मलाई मतदान गर्नुहुन्छ। तर यति बेला भनिदिनुहोस् कि तपाईँले यो क्षेत्रमा मुख्य काम के गर्नुभयो? अब यही हाम्रो विगतमा म लडेको र निर्वाचित भएको यो प्रदेश नम्बर एकमा मैले गरेका विकास प्रक्रियाहरू भन्नुभयो भने, प्रत्येक पालिका प्रत्येक गाउँ छेडामा मैले विद्यालय भवन बनाएको छु, अस्पताल सातै पालिकामा, तपाईँको ताजाकोटमा, अदानचुलीमा, सकेघाटमा, अनि तपाईँको चौखिलीमा
कहीँ 10 सय कहीँ 1500 अस्पताल मैले मेरो पालामा चाहिँ पारेको हो, त्यो अहिले बन्ने क्रममा छन्। त्यस गरी साला जस्तो होइन मासपुर जस्तो अत्यन्त दुर्गम ठाउँमा अत्यन्त दुर्गम बस्तीका जनतालाई स्वास्थ्य इकाइ राखेर जनताको स्वास्थ्यबाट सेवा गरेका छु। त्यसै गरी रोडकै कुरा गर्नुहुन्छ भने कोवाडीबाट सुरु भएर मदन खौला काटेर गोर्खा काटेर होइन राया थाली हुँदै खगलगाउँसम्म पुग्ने जन स्याली पाखे जनताहरूको माथिको न्याय मैले यताजति पहाड पाखातिर हुने अनि जनता र विकास जति त्यसले जताजति स्याली पाखातिर हुने बढी बस्तीहरू उत्पादन चाहिँ स्याली पाखातिर हुने तर ती जनताहरूको आवाज नसुनिने कारणले पनि मैले स्याली पाखे जनताहरूको न्यायका निम्ति उहाँलाई चाहिँ विकासमा चाहिँ मूलधार निम्ति मैले त्यो रोड चाहिँ मैले गरेँ। आज खनिँदै त्यो रोड चाहिँ मरेमा पुगिरहेछ, म हिजो आफै गाडी चढेर पुगेँ। त्यसै गरी गोर्खाबाट त्यो रोड बन्दैछ, माथितिरबाट सुरु भइरहेको छ, त्यो रोड एक दिन कम्प्लिट हुनेछ, त्यो जनताप्रति न्याय छ। त्यसपछि सिरुपाटा तल पैमा हुँदै सिरुपाटा जाने रोड मैले गरेँ। त्यसपछि पश्चिम के अरे हाम्रो त्यो काँडागाउँ जिमाना जाने रोड मैले बनाएको हो, होइन त्यहाँका जनताहरू घरघरमा रोड छ। आज अनन्तलीमा पनि माथि पाल्सातिर जाने रोड जुन छ त्यसमा हामीले सहयोग गर्नु बनायौँ। ऱ्यापलाई पनि जुन यो रुरल एक्सेस प्रोग्राम भन्छौँ, ग्रामीण पहुँच कार्यक्रम, त्यो चाहिँ गल्बागाडदेखि माथि पुगेर अदान के अरे गङ्गडीबाट माथि दारमासम्म पिपरामसम्म पुग्ने जुन रोड छ त्यो पनि मेरो पहलमा विशुद्ध मतृत्व पार्टीको अध्यक्ष थिएँ मैले ऱ्यासँग सर्वदलीय बैठकमा लडेर ल्याएको रोडहरू हुने यी रोडहरू भए। त्यसपछि गोर्खाको रोड भयो, त्यसपछि सर्किगाड हुँदै रोडीकोट जाने रोड 38 करोड रुपियाँ विनियोजित छ, अहिले काम भइरहेको छ। त्यसपछि चङ्खेलीको नेको जाने रोड छ, चङ्खेलीबाट माथितिर जाने त्यो माथि मेलसा आउने रोड छ, होइन अस्पतालहरू छन्, शिक्षामा त्यतिकै लगानी छ। अर्को महिलाहरू हेर्नुहोस् मर्नुपर्ने बाध्यता थियो, सुत्केरी सेवा नपाएर मर्नुपर्ने बाध्यता थियो। म मन्त्री भएको 26 जना एउटा निर्णय गरेँ, हेलिकप्टरबाट भए पनि नागरिकको ज्यान जोखिमबाट बचाउनुपर्छ भनेर। आज हुम्लाका मात्रै म मन्त्री भएदेखि यता 56 जना आमा छोरा आमा छोराछोरीहरूको चाहिँ नाबालक बच्चाहरूको चाहिँ ज्यान जोगिया रहेछ। म खुसी छु, आत्मसम्मानका साथ म त्यो भन्न चाहन्छु। अर्को ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम मैले ल्याएको हो। आज छोरी जन्मिँदा बित्तिकै उनको खाता खोलिन्छ, 20 वर्षमा उनको खातामा केही पैसा हुन्छ, आत्मसम्मानका साथ उनी पढ्न पाउँछन्। छोरीको इज्जत जोगाउने, छोरीको नैतिकतालाई बढाउने, छोरीको चाहिँ आत्मसम्मान गर्ने काम मैले गरेँ। होइन विभिन्न पछाडि परेका दलित समुदायको अरूभन्दा दलित समुदायलाई बाजा बजाउने साथीहरूलाई पनि मैले चाहिँ उहाँको ड्रेस समेत सहयोग गरेर मैले त्यो गरेँ। विगतमा पनि मैले धेरै काम गरेका छु, होइन चौहत्तरका सहयात्री अब माओवादीलाई पनि मिलाउन सकिएको अवस्था छैन, 16 महिना अघिका सहयात्री अब समाजवादीलाई मिलाउन सकिएको छैन। यो अवस्थामा ती तपाईँका कामकै आधारमा उहाँहरूले भोट दिन्छन् कि त उहाँ आफ्ना उम्मेदवारलाई भोट दिन्छन्? होइन, मिलाउन सकिया चाहिँ राष्ट्रियमा हो, तर जिल्लामा मलाई लाग्छ, तर जनताको लेभलमा मैले अघि भनिहालेँ, गठबन्धन हेर्नुहोस् समाजवादी आज प्रदेशको स्तरमा हेर्ने हो भने आफै लडिया छ, समाजवादीको उम्मेदवार हर्षबहादुर साई हुनुहुन्छ। त्यसपछि माओवादी केन्द्रको गठबन्धन भन्ने नाममा रणसिंहजीलाई बनाइया छ। त्यसपछि नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस आज स्वतन्त्र भएर मङ्गल साई लड्नु भएको छ, होइन भनेपछि गठबन्धन हो कि यो के हो? होइन यो रणसिंह जतिको एउटा तपाईँको दलित आन्दोलनमा योगदान गरेको साथीमाथिको अपमान र अन्याय गरेर जस्तो मलाई लाग्छ है। त्यो भएको नाताले यो चाहिँ गठबन्धन होइन, नेपाली जनताको हुम्ले जनताको पक्षमा गठबन्धन छैन, जनता गठबन्धनमा छैन, कार्यकर्ता गठबन्धनमा छैनन्, सीमित नेताहरू चाहिँ चुनाव हार्ने भयो एमालेसँग लड्नु नसक्ने भयो भनेर गठबन्धन गरेका हुन्। तर गठबन्धनका उम्मेदवारभन्दा आज एमालेका उम्मेदवार किन बलियो भए? आज कमरेड प्रचण्डलाई सर्किगार्डमा मेरो पालिकामा ल्याएर किन भाषण गराउनु पर्यो? आज मुख्यमन्त्री जीवनमा साथी दाईलाई चाहिँ प्रत्येक पालिकामा लिएर किन भाषण गराउनु पर्यो? नभए त जित्ने आधार त उहाँहरूको त त्यत्रो मत छँदै थियो भने त हुन्थ्यो नि, उहाँहरूको प्रतिभा निकै थियो नि। आज हामीले त केपी ल्याएर भाषण गराएको छैनौँ नि, हामी त केपी ओलीप्रति हामी सम्मान गर्छ, हाम्रो श्रद्धेय अध्यक्ष हुनुहुन्छ, तर केपी ओलीको भाषणभन्दा हिन्दी जनताप्रति हाम्रो विश्वास छ, यो क्षेत्र क्षेत्र विश्वास छ, जनता हाम्रो पक्षमा छ। अर्को भाषणले प्रचण्डका भाषणले जोडाल्दैन नि, बरु तलबालकै भाषण आफ्नो नेता आफ्नो कार्यकर्ता भनेर आत्मसम्मानका साथ सुन्छन्, होइन? त्यो भएको नाताले 8 मिनट भाषण दिनुभयो अरे प्रचण्डले, सिरिङबमलाई चाहिँ मन्त्री बनाउँछु जिताउनुहोस् भन्नुभयो अरे। मन्त्री त मेरै अगाडि छकवाललाई मन्त्री बनाउँछु भन्नुभयो, खै त मन्त्री बनाएको होइन, उहाँले चाहिँ भन्ने एक गर्ने अर्को, त्यही भएर केही मन्त्री हुँदैनन् होइन, जिते पनि मन्त्री हुँदैनन्, जित्ने त निश्चितै छैन होइन, जित्नु हुन्न उहाँ होइन, मेरो साथी हो, म सम्मान गर्छु, म भोलि मान्ने भए पनि उहाँलाई सँगसँगै लिएर म चाहिँ काम गर्छु, होइन म त्यस्तो मान्छे हुँ। त्यो भएको नाताले उहाँलाई मन्त्री बनाएपछि मत भनेपछि जनताले मत दिन्छन् भन्ने लागे होला कमरेड प्रचण्डलाई, होइन, तर चाहिँ कमरेड प्रचण्डका पार्टीका तलका जनताहरू, नेकपा माओवादी केन्द्रमा आस्थावान साथीहरू
म प्रति मतदान गर्नेवाला छन्, म प्रति आस्था र माया छ। विगतमा पार्टी तिन वर्ष पार्टी एकै भएर पनि काम गरेका हौँ, को नेता कस्तो भन्ने उहाँले बुझिसक्नु भएको छ, चिनिसक्नु भएको छ। तिनको नाताले माओवादीका साथै त मलाई मतदान गर्नेवाला छन् भने काङ्ग्रेसको त उम्मेद्वारै छैन। काङ्ग्रेसले बोकेको लोकतन्त्र प्रजातन्त्रको संस्थागत विकास गर्ने काम त कार्तिकजीले गर्छ नि त, होइन दल राहुलले गर्छ नि, किन एउटा लोकतान्त्रिक उम्मेद्वार हो, होइन लोकतन्त्रप्रति माया गर्ने एउटा निष्ठा भएको चाहिँ एउटा उम्मेद्वार हो। तिमीको नाताले संसद मैले बुझाएको छु नि त, कार्तिकजीभन्दा मैले संसदमा के कुरा राख्नुपर्छ, कसरी राख्नुपर्छ, कसरी हुम्ली जनताको आवाज चाहिँ संसदमा पुर्याउनु पर्छ भन्ने कुरा कार्तिकजीभन्दा उत्कृष्ट ढङ्गले म राख्ने हुनाले पनि नेपाली काङ्ग्रेसका आदरणीय दाजुभाइ दिदीहरू ठिक छ, नेताहरूले भाषण गर्नु एउटा कुरा हो, भाषण गर्नै पर्यो, गर्नु छ, तर पनि जनताले चाहिँ मलाई मतदान गर्नुहुन्छ। नेपाली काङ्ग्रेसका तमाम आस्थावान दाजुभाइ दिदीले मलाई मतदान गर्नुहुन्छ, माओवादी केन्द्रका तमाम आस्थावान दाजुभाइ दिदीले मलाई मतदान गर्नुहुन्छ, समाजवादी पार्टी त हिजो हामी एक्लै थियौँ, अलि माथि नेताहरूको बिमेलको कारणले अलिकति फरक भयौँ, तर भोलि हामी एकै ठाउँ हुन्छौँ। समाजवादी भन्ने साथीहरू त साँच्चै मलाई व्यक्ति रूपमा पनि माया गर्नुहुन्छ, पार्टीको रूपमा पनि हामी भाइचारा नजिक भएको नाताले भोलि एउटै पार्टी भएर अगाडि बढ्नुपर्ने अवस्थाले पनि मतदान गर्नुहुन्छ, यो पूर्ण विश्वास। चुनाव आउन थोरै दिन बाँकी छन्, उहाँहरूसँग तालमेल, सहकार्य, ट्रान्सफर यता उधर केही सम्भावना देख्नु भएको छ कि अझै पनि केही छ कि त्यस्तो जित्ने रणनीति? अब यो यस्तो हुन्छ, राजनीतिका सम्भावनाहरू अनन्त हुन्छन्, होइन, राजनीतिमा सहकार्य गरेर जान सक्ने बाटा पनि हुन्छन्, त्यसलाई नकार्न सकिन, तर चुनाव एकदम नजिक छ, हामी आफ्नो आफ्नो मैदानमा छौँ भनेपछि अब नेताको नेताको नेता स्तरमा पार्टी स्तरमा सहकार्य हुन्छ हुँदैन त्यो म अहिले भन्न सक्ने अवस्था छैन, तर जनताको स्तरमा मैले भनिहालेँ, माओवादीसँग पनि हाम्रो सहकार्य जस्तो देखिन्छ, किन माओवादीको जनताले हामीलाई मतदान गर्नुहुन्छ, काङ्ग्रेससँग पनि हाम्रो सहकार्य जस्तो देखिने, पार्टीगत रूपमा होइन, नेताको हिसाबमा होइन, तर जनताले हामीलाई मतदान गर्ने, समाजवादीका साथीहरू त नेतादेखि जनतासँग हामीले मतदान गर्न पक्षमै हुनुपर्छ, हुनुहुन्छ, आशा छ, विश्वास छ, र अन्य चाहिँ स्वतन्त्र नागरिक जति हुनुहुन्छ नागरिकले पनि हामीले मतदान गर्नुहुन्छ, त्यो भएको नाताले फर्मल्ली तपाईँको औपचारिक ढङ्गले कोही पार्टीसँग हामी गठबन्धन नहोला, औपचारिक ढङ्गले नहोला, तर जनताको स्तरमा तल तल जो मतदाता छन् मतदाता सबै पार्टीप्रति आस्थावान मतदाताले हामीलाई मतदान गर्नुहुन्छ, त्यही भएर एमाले जित्ने आधार यी हुन्, हामी एमाले जित्छौँ भनेका छौँ, यी आधारका कारणले पनि एमाले हामी निर्वाचित हुन्छौँ, हामी प्रतिको विश्वास र माया होइन जनताको विशेष जनताहरूको म प्रति व्यक्ति रूपमा भन्ने हो भने अहिले पनि धेरै पार्टीका नेता साथीहरू भेट्दै आइयो, कार्यकर्ता साथीहरू भेट्दै आइयो, के गर्ने बाहिर जे भने पनि भित्र त तपाईँप्रतिको आस्था छ है, सम्मान छ है, तपाईँ जतिको मान्छे मान्य हुनुपर्छ है, उनीहरूले पठाउनुपर्छ है भन्ने कुरा नै राख्नु भएको छ, मलाई पूर्णका पूर्ण विश्वास छ है, जित्नेमा अझै पनि विश्वस्त हुनुहुन्छ, तपाईँले आफ्ना कार्यकर्तालाई भन्दा पनि त्यति बेला मन्त्री अथवा पार्टीमै हुँदाखेरि पनि आफ्ना कार्यकर्तालाई भन्दा अरूलाई बढी सहयोग गर्नुहुन्छ भन्ने पटक पटक तपाईँलाई आरोप लाग्ने गरेको थियो। यदि हुम्ली जनताले तपाईँले जिताएर संसदमा पठाए भने फेरि पनि त्यस्तै हुन्छ कि भन्ने आशंका एमालेमा अझ पनि छ, यसलाई कसरी लिनु? कालीबाजीले सही प्रश्न गर्नुभयो, मैले अघि पनि भने मेरो पार्टीमा आलोचना हुने विषय म प्रति दल राहुल अरुण छ काम गर्न सक्दिनँ, अन्य अत्याचार गर्छ, भ्रष्टाचार गर्छ भन्ने केही आरोप छैन मसँग, एउटै आरोप छ त आफ्नो पार्टीभन्दा अरू पार्टीका मान्छेलाई बढी माया गर्छ भन्ने नै आरोप छ, विशेष गरी माओवादीले बढी माया गरेको, काङ्ग्रेसलाई बढी माया गरे भन्ने विश्वास के अरे अहिले आरोप छ। मैले अघि पनि भने तपाईँलाई प्रश्न पारेँ, किन जनता भनेका सबैका साला हुन्, जनतालाई काङ्ग्रेसको कित्तामा, जनतालाई माओवादीको कित्तामा, जनतालाई समाजवादीको कित्तामा, जनतालाई अर्को कित्तामा हाल्नु हुँदैन, जनता भनेको साझा हुन्, नेता भनेको पनि साझा हुन्, पार्टी पनि सबैका साझा हुन्, म त्यसरी बुझ्छु। अहिले तपाईँको पछि लाग्नको लागि, जिताउनको लागि पार्टीको जनता चाहिँदो रहेछ नि त, फेरि त्यस्तो छ, ठिक हो कालीबाजी, 3 गतेसम्म पार्टीका कार्यकर्ता नै सँगै हिँड्छन्, पार्टीका नेता नै सँगै हिँड्छन्, हामी सँगै हिँड्छौँ, 4 गते त मतदान गर्दाखेरि त अरू पार्टीको पनि मतदान हाम्रो पक्षमा हुन्छ नि त, त्यो भएर जनता सबैका साझा भन्न खोजेको मैले त्यो, अन्यथा मतकै हिसाबले जोड्ने हो भने त अरू पार्टीले मत जोड्दा हाम्रो मत जोड्दा त हाम्रो त कमै हो नि, हामी जित्न आत्मविश्वास किन गरेका छौँ भन्दा सबै पार्टीको मत त हामीलाई आउँदैछ त, सबै पार्टीका आत्मा जनताहरू त हामीलाई दिँदैछन्, किनभने विगतमा सबै पार्टीप्रति मागेको हुनाले हो, त्यो एउटा सकारात्मक ढङ्गले बुझ्नुभयो भने ठिक हो, पार्टीभित्र आलोचना अरू पार्टीलाई सहयोग गर्छ दलहरूले भने छ, मैले आलोचना भएकै हो, स्वाभाविक छ, तर म अझै पनि के भन्छु भने जनता साझा हुन्, जनता सबैका हुन्, जनता कुनै पार्टीप्रति होइन, विकास साझा हो, विकास समृद्धि सबैका लागि हो,
होइन एमाले मात्र धनी भएर एमाले मात्र विकास पाएर यो राष्ट्र माथि लाग्दैन, काङ्ग्रेस भन्ने जनता माओवादी भन्ने जनताहरू पनि उहाँको पनि समृद्धिका लागि हामीले ध्यान दिनुपर्ने हुन्छ। नेता सबैको साझा हो, यो राष्ट्रको अखण्डताको निम्ति राष्ट्रियताको लागि यो हुम्लाको समृद्धि र विकासको लागि आर्थिक विकास सामाजिक विकास होइन शैक्षिक विकास स्वास्थ्यको सेवा पुर्याउनुको निम्ति त हामी सबै जनतालाई साझा मान्नु पर्यो नि। अहिले मेरो त एजेन्डा थियो फेरि पनि एमाले भन्ने साझा पार्टी हो, एमालेको 51 सालमा मनमोहन अधिकारीको सरकारले यहाँ माओवादी एमाले जनतालाई मात्र विगत दिएन नि त, आम हुम्ली जनतालाई के अरे आम नेपाली जनतालाई सुरु गरे हुनाले आज चाहिँ राष्ट्रका लागि कत्रो सामाजिक रूपले कामहरू भएका छन्, अहिले कति बुढाबुढीको वृद्धका लागि कति धर्मको काम भएको छ, होइन शिक्षा त्यस्तै गर्यो एमाले, ठुला ठुला परियोजनामा त्यस्तो गर्यो, तिमीहरूको नातालाई राष्ट्रिय पार्टी बन्यो नि त, राष्ट्रको सबभन्दा ठुलो पार्टी बन्यो नि त। त्यही भएर म पनि कुनै पनि पार्टीप्रति पूर्वाग्रह फेरि पनि पाल्दैन, पालेको पनि होइन, तपाईँले भन्नुभयो सही कुरा हो, अलिकति मलाई आरोप लाग्ने चाहिँ अरू पार्टीलाई बढी सहयोग गर्छ भन्ने छ, मैले सहयोग एमालेलाई पनि नगरेको छैन, एमाले आफ्नो पार्टी भयो एमालेलाई पनि म सहयोग गर्छु, काङ्ग्रेस र माओवादीको आदरणीय जनता जनता विकास सबैको साझा म त्यसरी बुझ्छु र त्यसरी मैले अगाडि बढाए हो। अब जितेर जानेमा तपाईँ ढुक्क हुनुहुन्छ, तर जित्यो भने तपाईँको कार्यभार के हुन सक्छ अब संसदमा? मैले जितेँ भने मैले जित्छु नै र हुम्ली जनताले जिताउँछन् नै, म यो हुम्ली जनताको आशीर्वाद लिएर आशा गर्छु, मलाई थाहा छ हुम्ली जनताको आवाज होइन हुम्लाका आवाज सही विकासका मुद्दाहरू सही चाहिँ हाम्रा आर्थिक सामाजिक सांस्कृतिक मुद्दाहरूलाई चाहिँ नेपालको संसदमा सही ढङ्गले म पुर्याउनेछु। होइन हाम्रो कतिपय कुराहरू पार्टीको निर्देशन भए पनि मैले चाहिँ पार्टीको निर्देशनभन्दा बाहिर जान मिल्दैन, तर पनि निर्देशनलाई पनि म नेताहरूलाई कन्भिन्स गरेर पनि हुम्ली जनताको आवाज सिंह दरबारमा पुर्याउनेछु, अहिले नेपालको संसदमा पुर्याउनेछु। यति मात्र होइन, म अलिअलि अलिकति अन्तर्राष्ट्रिय जगतसँग कुटनीतिक ढङ्गले पनि म चाहिँ अहिले डिल गर्न सक्ने मान्छे हुँ, मेरो सम्बन्ध अन्तर्राष्ट्रिय जगतसँग पनि छ, विगतमा पनि म विकासीय कार्यकर्ता भएको नाताले बाहिरको स्रोत साधन लिएर पनि हुम्ली जनताको विकास गर्न सक्छु, यहाँको शिक्षामा प्रगति गर्न सक्छु, स्वास्थ्यमा प्रगति गर्न सक्छु, होइन यहाँका महिला बालबालिकाका मुद्दाहरू मैले बुझेको छु, दलितको मुद्दा मैले बुझेको छु, आदिवासी जनजातिको मुद्दा मैले बुझेको छु, यी मुद्दाहरूलाई चाहिँ सशक्त ढङ्गले चाहिँ नेपालको संसदमा पुर्याउँछु, होइन शिर झुकाएर होइन नेपालको रोस्टरमा संसदको रोस्टरमा शिर ठाड पारेर राष्ट्रता राष्ट्रका पक्षमा राष्ट्रियताका पक्षमा हुम्ली जनताका समृद्धिका पक्षमा हुम्लाको विकासका पक्षमा चाहिँ म मुद्दा चाहिँ सबल ढङ्गले उठाउँछु। त्यसपछि मैले विगतमा सुरु गरेका कार्यक्रमहरू अधुरा छन्, रोडहरू अधुरा छन्, मैले माउन्टेन युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजीको एउटा कन्सेप्ट ल्याएको थिएँ, होइन त्यो अधुरो छ, र मैले चाहिँ कर्णाली कोरिडोरलाई फास्ट ट्र्याकमा हिंसा जोड्नुपर्छ भन्ने एउटा मुद्दा ल्याएर सर्वे गराएको थिएँ, 64 अरब रुपियाँ लागतसहितको चाहिँ हामीले फिजिबिलिटी गरेका छौँ, अध्ययन गरेका छौँ, त्यो बाटो पुरा गर्नु छ, यो कुरालाई पनि म चाहिँ यो बाटो भनेको एउटै हुम्लाको मात्र होइन, यो कर्णाली कोरिडोर भनेको यसलाई चाहिँ फास्ट ट्र्याकमा चाहिँ हामीले बनाउन सक्यौँ भने राम्रो चाहिँ 2 लेन फास्ट ट्र्याक बनाउन सक्यौँ भने 5 लाख इन्डियन ल्याउन सक्यौँ, 10 लाख चाइनिज ल्याउन सक्यौँ भने पर्यटन क्षेत्रको विकासबाट मात्रै हाम्रो आर्थिक समृद्धि कहाँ पुग्छ। त्यो नाताले युवा रोजगारी बेरोजगारी युवाहरू तमाम छन्, युवा रोजगारीको कुरा कसरी गर्न सकिन्छ, होइन प्राविधिक शिक्षा कसरी जोड दिन सकिन्छ, विशेष गरेर स्वास्थ्यको आधारभूत स्वास्थ्यलाई तल गाउँ तहमा जनताको तहमा कसरी लैजान सकिन्छ, यी सबै मुद्दा चाहिँ मलाई कण्ठ छन्, यी सबै मुद्दा चाहिँ नेपालको संसदमा प्रखर रूपले उठाउन सक्छु, नेपालको सिंहदरबारमा उठाउन सक्छु। एउटा चाहिँ अर्को लक्की के छ भने हाम्रो स्थायी कमिटीको सदस्य चाहिँ समानुपातिको उम्मेदवार हुनुहुन्छ गौरव बहादुर भोगटी, उहाँ चाहिँ भोलि सांसद बन्नुभयो भने उहाँ चाहिँ सांसद बन्यो भने मन्त्री बन्नुहुन्छ, उहाँ मन्त्री म सांसद भयौँ भने साँच्चैको हुम्लालाई सिंहदरबार पुर्याउने साँच्चैको हुम्लालाई चाहिँ नेपालको संसदमा पुर्याउने काम म गर्छु, हामी गर्न सक्छौँ। म ढुक्कका साथ हुम्ली जनतालाई विश्वासका साथ व्यक्त गर्न चाहन्छु, यदि यो काम गर्न सकिएन भने 5 वर्षपछि म मत माग्न आउँदैन, होइन त्यो भएको नाताले यो आत्मविश्वासका साथ तपाईँको चाहिँ लोकप्रिय सञ्चार माध्यम मार्फत हुम्ली जनतालाई यो निर्वाचन क्षेत्रका जनतालाई चाहिँ दर्शाउन जोडी विन्ती गर्दै म यो आत्मविश्वासको साथ यो कुरा राख्न चाहन्छु। यो त विधायिकाको निर्वाचनमा जस्तो तपाईँले प्रस्तुत गरेका कार्यभारहरू यी कार्यकारी जस्तो भयो कि अघिल्लो निर्वाचनमा तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले एगेस भट्टराई भने जस्तै सांसद जितेर मात्र आइज म मन्त्री नै बनाउँछु भन्ने आश्वासन पो छ कि अस्ति माओवादीको अध्यक्षले पनि मन्त्री बनाइदिन्छ भन्ने वाचा गरे जस्तै तपाईँलाई पनि गोप्य रूपमा छ कि कहिले? होइन त्यस्तो होइन, हाम्रो अध्यक्ष र माओवादी अध्यक्ष प्रचण्ड बिच फरक छ, माओवादी अध्यक्ष प्रचण्डज्यू मैले नजिकबाट चिन्छु, उहाँलाई म सम्मान गर्छु, तर उहाँको चाहिँ बोली एक हुन्छ काम अर्कै हुन्छ, तर हाम्रो अध्यक्ष केपी ओली बोली जे हुन्छ काम पनि त्यही हुन्छ। अहिले उहाँले झुट्टा आश्वासन तपाईँलाई मन्त्री बनाउँछु अर्को बनाउँछु होइन, होम जित्दै आउनुहोस्, हुम्ली जनताका विकासका मुद्दा मैले हुम्ला पुगेर आएको छु, म हुम्लाको अदाञ्चली पुगेँ, हुम्लाको लिमी पुगेँ, हुम्लाको सिमीकोट पुगेँ, हुम्ली जनताका मुद्दा विकास के रहेछन् मैले प्रश्न थाहा पाएँ, यो मुद्दा दल रावल मार्फत कार्यान्वयन गर्छु
भन्नुहोस् जनताले कुरा गर्नुहोस्, आउँछु तपाईँको पछाडि भन्नुभएको छ, अहिले मन्त्री बनाउँछु अर्को बनाउँछु, उहाँ झुट्टा आश्वासन दिने व्यक्ति पनि होइन, उहाँ त्यस्तो जे बोल्यो त्यो गर्ने व्यक्ति चाहिँ केपी ओली हुनुहुन्छ। त्यो भएको नाताले आज त्यो हेर्नुहोस् न, अस्ति प्रचण्ड आदरणीय प्रचण्ड कर्णले चाहिँ यहाँ आउनुभयो, काठमाडौँ मन्त्री भन्नुभयो, जुम्ला जानुभयो, गोमाजीलाई मन्त्री भन्नुभयो, कालीकोट जानुभयो, महेन्द्र साईलाई मन्त्री बनाउँछु भन्नुभयो। हेर्नु होला, भोलि मन्त्री भने फेरि त्यही जनार्दन र शक्ति बसेको हुन्। यदि माओवादी सरकार बस्यो भने ती दुईजना मात्र मन्त्री हुन्, अझै भए महेन्द्र साई मन्त्री हुनुहुन्छ होला। म चाहिँ तपाईँलाई दावाका साथ भन्छु, कार्सेनजी गोमाजी बन्दैनन्, मन्त्री मात्र होइन राज्य मन्त्री पनि बनाउँदैनन्, किनभने उहाँको क्षमताले पनि धान्दैन, उहाँले पार्टीले पनि बनाउँदैन। बरु मन्त्री बन्यो भने मैले भनिहालेँ, हाम्रो स्थायी कमिटीको सदस्य मातृल्लो तहको चाहिँ नेता चाहिँ मान्य हुनुभयो भने मन्त्री हुने उहाँको सम्भावना हुन्छ। भोलि सरकार बन्यो भने कहिलेकाहीँ हामीले पनि मन्त्री नबन्ने र नबनाउने भन्ने कुरा हुन्न, त्यो पार्टी भोलिको कुरा हो, पछिको निर्णय कुरा हो। तर आज चाहिँ केपी ओली झुट्टा शोषण दिने व्यक्तित्व होइन, नेता होइन। त्यो भएको नाताले हुम्लाको एजेन्डा मैले विकासको बुझाएको छु, विकासको एजेन्डा रेज गर्न सक्ने तपाईँ नेता हो, तपाईँ जितेर आउनुहोस्, विकास हुम्लामा गरौँ, समृद्धि हुम्लामा ल्याउँ भन्नुभएको चाहिँ छ, तर मन्त्री बनाउने आश्वासन चाहिँ उहाँले आजसम्म दिनुभएको होइन। थ्याङ्क यू सो मच, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। ल कालीबाजी, तपाईँलाई पनि विशेष विशेष धन्यवाद छ, तपाईँको यो सञ्चार लोकप्रिय सञ्चार माध्यम मार्फत म हुम्ली जनतालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो प्रदेश कका के अरे हिमल प्रदेशका जनतालाई म दर्शाउनचोटि विन्ती गर्न चाहन्छु, देवी देवता सबैलाई विन्ती गर्न चाहन्छु, तपाईँहरूको माया र सद्भाव हामीसँग छ, यो सद्भाव र मायालाई 4 गतेको मतदान सूर्य चिन्हमा मतदान गरेर अत्यधिक मतका साथ हामीलाई विजयी गराइदियोस्, सिङ्गो हुम्लाको विकास र समृद्धिका लागि हामी अगाडि बढौँ भन्ने कुरामा राख्दै बिदा हुन्छु। धन्यवाद, तपाईँलाई विशेष विशेष धन्यवाद।